This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा छलफल गर्दैछौँ। सबै दललाई यतिखेर महाधिवेशन लागेको छ। नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ, एमालेको हुँदैछ, माओवादी केन्द्रको भोलिबाट वडा अधिवेशन हुँदैछ भने राप्रपाको पनि महाधिवेशन हुँदैछ। त्यसैले आजको कार्यक्रममा हामी दलहरूको महाधिवेशनको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र एमसीसी पारित गर्नको लागि अमेरिकाले अन्तिम अल्टिमेटम दिएको छ र आज शीर्ष नेताहरूलाई भेटेर अमेरिकन सहायक विदेश मन्त्री डोनाल्ड लूले भन्नुभएको छ अब तत्काल तपाईहरू एमसीसी पारित गर्नुहोस् भनेर उहाँले चेतावनी दिनुभएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ। अमेरिकाले प्रधानमन्त्रीलाई पनि भेट्यो र प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकन सहायक मन्त्रीको बीचमा एउटा महत्त्वपूर्ण सहमति भएको छ, एमसीसी पारित गराउने। अमेरिकाले भन्यो अब जसरी भए पनि पारित गराऊ, होइन भने हामी यो अनुदान फिर्ता लिएर जान्छौँ भनेर अमेरिकाले भनिसकेको छ। आज त स्पष्ट रूपमा अमेरिकन सहायक मन्त्रीले पत्रकारहरूसँग कुरा गरेर बताउनु भएको छ नेपालको हितमा छ यो एमसीसी, तपाईहरू पारित गर्नुहोस्, अनुमोदन गर्नुहोस्, होइन भने हामी फिर्ता लिएर जान्छौँ भनेर अन्तिम चेतावनी अमेरिकाले नेपाललाई दिएको छ। आज केपी शर्मा ओलीलाई प्रचण्डलाई शीर्ष नेताहरूलाई भेटेको छ। अमेरिकन सहायक मन्त्रीले प्रचण्डले भन्नुभयो यथास्थिति पारित गर्न सकिँदैन। केपी शर्मा ओलीको प्रतिक्रिया आएको छ, हामीसँग प्रधानमन्त्रीले कुनै छलफल गर्नुभएकै छैन। शेरबहादुर देउवा र केपी शर्मा ओलीको बीचमा अहिलेसम्म छलफलै भएको छैन। प्रधानमन्त्री भइसकेपछि संवादै हुन सकेको छैन। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। एमसीसीको बारेमा एमालेको चित्त दुखाइ छ प्रधानमन्त्री प्रति। यसबारेमा आज हामी विशेष खुलासा गर्दैछौँ। तपाईहरू सबैलाई थाहा छ एमसीसी नेपालको हितमा छ छैन, अनुमोदन गर्नुपर्छ गर्नु हुँदैन, बहस जारी छ। तर प्रधानमन्त्री चाहनुहुन्छ पारित गराउन, एमाले चाहन्छ हेरेर पर्खेको नीतिमा छ, माओवादी केन्द्र चाहन्छ पारित गराउन सकिँदैन यथास्थितिमा, माधवकुमार नेपाल भन्नुहुन्छ पारित गराउन सकिन्छ तर संशोधन गर्नै पर्छ। झलनाथ खनालको पनि प्रतिक्रिया त्यही छ। दलहरू विभाजित छन् एमसीसीलाई लिएर, नागरिक समाज विभाजित छ, तर एमसीसी पारित गर्नको लागि अमेरिकाले अन्तिम दबाब दिएको छ, अल्टिमेटम दिएको छ। अब प्रधानमन्त्रीले के गर्नु होला? आज हामी विशेष रूपमा केही समयपछि यस बारेमा पनि खुलासा गर्दैछौँ। एमसीसी नेपालको हितमा छ, जनताको चाहना अनुसार यसलाई अनुमोदन गर्नै पर्छ त। नेपालले साँच्चीकै विदेशीको सहयोग लिने कि नलिने अब क्लियर कट हुनुपर्छ, नेपाल स्पष्ट हुनुपर्छ। नेपाल लिने हो भने लिने, होइन भने फिर्ता गर्ने। अमेरिकन सरकारलाई भन्ने हामीले नेपालमा सहमति जुटाउन सकेनौँ, फिर्ता लैजाऊ भनेर त्यो भन्न सक्छ सरकारले, त्यो हिम्मत छ प्रधानमन्त्री शेरबहादुर देउवाको। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी सबै दललाई महाधिवेशन लागेको छ, देशका प्रमुख राजनीतिक शक्तिलाई र सबैभन्दा ठुलो पार्टी अपोजिसनमा छ एमाले। एमालेको महाधिवेशन मङ्सिर 10बाट हुँदैछ चितवनमा। यतिखेर चितवन दुरै यस्तो गरी सिँगारिएको छ र चितवनको अवस्थाको बारेमा हामी लगातार बहस गर्नेछौँ। र एमाले पार्टीभित्र केपी शर्मा ओली यतिखेर परामर्श हुनुहुन्छ, छलफलमा हुनुहुन्छ पदाधिकारीहरूमा पनि सर्वसम्मत बनाउनको लागि। तर धेरै गाह्रो छ, केपी शर्मा ओलीलाई सकस छ, धेरैलाई जिम्मेवारी दिनु छ, पद थोरै छ। पूर्व माओवादी केन्द्रका नेताहरूले पनि धेरै मागेका छन्, माधवकुमार नेपाललाई छोडेर आएका 10 जना नेताले पनि धेरै पद मागेका छन्, उनीहरू छटपटीमा छन्। तर केपी शर्मा ओली मौन हुनुहुन्छ। हिजो बेलुका पनि माधवकुमार नेपाल छोडेर आएका 3 जना नेताले छलफल गरे, केपी शर्मा ओलीसँग गम्भीर वार्ता गरे। अचलोई साके, सुरेन्द्र पाण्डे, युवराज गिवालीले।
तर सहमति हुन सकेन। भीम रावल पनि छलफलमा हुनुहुन्छ, घनश्याम भुषाल पनि छलफलमा हुनुहुन्छ र अब के गर्ने? केपी शर्मा ओलीसँग सम्झौता गर्ने कि उहाँको विरुद्ध उम्मेदवारी दिने? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तर आज रिपोर्टर्स फर नेपालको कार्यक्रममा योगेश भट्टराईले स्पष्ट रूपमा भन्नुभएको छ केपी शर्मा ओली सर्वसम्मत रूपमा निर्विरोध अध्यक्ष बन्नुहुन्छ, कसैले पनि उहाँको विरुद्धमा उम्मेदवार दिँदैन भनेर उहाँले खुलासा गर्नुभएको छ। नेपाली कङ्ग्रेसलाई पनि महाधिवेशन लागेको छ। आज नेपाली कङ्ग्रेसको प्रदेशको पनि अधिवेशन भयो, क्षेत्रीय अधिवेशन भयो, प्रदेशको क्षेत्रीय अधिवेशन भयो कङ्ग्रेसको। कङ्ग्रेसमा पनि यतिखेर युवा पुस्ताहरू धमाधम निर्वाचित भइरहेका छन्। देशभरि युवा पुस्ताको पकड छ कङ्ग्रेसमा। यस पटकको महाधिवेशनमा शेरबहादुर देउवालाई पनि सकस छ जित्नको लागि, धेरै गाह्रो छ। र तपाईँहरू सबैलाई थाहा छ वीरेन्द्र निधिले पनि विद्रोह गर्नुभएको छ शेरबहादुर देउवालाई छोडेर। शेरबहादुर देउवाको सबैभन्दा विश्वासिलो खम्बा वीरेन्द्र निधिले यसपटक किन उम्मेदवारी दिँदै हुनुहुन्छ त हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र रामचन्द्र पौडेलसँग पनि विद्रोह, त्यहाँ पनि विवादहरू छ, मतभेदहरू छ, द्वन्द्वहरू छ। नेताहरू एक मतका साथ अगाडि जान सकेका छैनन्। न नीतिको कुरा न विचारको कुरा, खालि नेतृत्वमा हानथाप छ। रामचन्द्र पौडेल पनि उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ। उहाँले पनि धेरै प्रयास गर्नुभएको छ आफ्नो पक्षमा सबैलाई पार्नको लागि, तर असम्भव छ। प्रकाशमान सिंहले भन्नुभएको छ म उम्मेदवारी दिन्छु, शशाङ्क कोइराला, शेखर कोइराला सबैले भन्नुभएको छ हामी उम्मेदवारी दिन्छौँ। अब रामचन्द्र पौडेलले कसलाई समर्थन गर्नु होला त? को होला त रामचन्द्र पौडेल समूहबाट एकजना साझा उम्मेदवार? आगामी दिनमा हामी यसबारेमा बहस गर्नेछौँ। र आज हामी नेपाली कङ्ग्रेसमा धेरै गुट छ, गुटको प्रभाव छ कङ्ग्रेसमा। गोपालमान श्रेष्ठ पनि भन्नुभएको छ शेरबहादुर देउवाको खास मान्छे म हुँ, उत्तराधिकारी म हुँ, मलाई उहाँले समर्थन गर्नुपर्छ भनेर। गर्नु होला त? कृष्णप्रसाद सिटौला यतिखेर अन्यलमा हुनुहुन्छ, उहाँले कुनै पनि निर्णय गर्नुभएको छैन, तर म सभापति उम्मेदवारी दिन्छु भनेर मसँग भन्नुभएको छ। त्यो सम्भव होला? शेरबहादुर देउवा र कृष्णप्रसाद सिटौलाको बिचमा सहकारी होला कि नहोला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ र हामी सबै पोलिटिकल पार्टीको चर्चा गर्न चाहन्छौँ। देशको राप्रपाको पनि चर्चा गर्न चाहन्छौँ। माओवादी केन्द्रले पहिलोपटक वडा अधिवेशन गर्दैछ, वडामा माओवादी पुग्दैछ र आज माओवादीले भनेको छ पार्टीको सदस्यता धेरै भयो, सङ्ख्या बढ्यो, 8 लाख कार्यकर्ताहरूले पार्टीको सदस्यता लिएको पनि उहाँले बताउनु भएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। र आज हामी प्रदेश सरकार कति कमजोर छ, प्रदेश सरकारले किन काम गर्न सकेन, प्रदेश सरकार किन निकम्मा भइरहेको छ, प्रदेशको सरकार किन कमजोर भइरहेको छ र जनताको चाहनाअनुसार स्थानीय तहले किन काम गर्न सकेन, जनताका प्रतिनिधिहरू किन कमाउन व्यस्त भए, के कारणले? आज हामी यसबारेमा पनि विशेषमा खुलासा गर्दैछौँ। र आज हामी सर्वोच्च बारको कुरा गर्न चाहन्छौँ र बार एसोसिएसनको कुरा गर्न चाहन्छौँ, अदालतको कुरा गर्न चाहन्छौँ, न्यायपालिकाको कुरा गर्न चाहन्छौँ। अदालतमा अस्तव्यस्त छ, धेरै दिन भइसक्यो, आन्दोलन छ, आन्दोलन जारी छ, 1 महिना भइसक्यो, न्यायालयमा कुनै पनि निकास निस्केन। किन निस्केन, के कारण निस्केन? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराले आज पनि नेपाल बारलाई पत्र लेखेर भन्नुभएको छ चन्द्रेश्वर श्रेष्ठलाई आउनुहोस् वार्ताबाट समस्या समाधान गरौँ, तर नेपाल बारले वार्तामा नबस्ने घोषणा फेरि पनि गर्दैछ। किन गर्दैछ? यतिखेर नेपाल बार छलफलमा जुटेको छ र बैठक भइरहेको छ। बैठक पछि ताजा हामी जानकारी गराउनेछौँ तपाईँहरूलाई नेपाल बारले के निर्णय गर्दैछ त। नेपाल बारले भनेको छ चोलेन्द्र शमशेर जवाराले राजीनामा नदिएसम्म हामी कुनै पनि वार्ता गर्दैनौँ, कुनै पनि सहमति गर्दैनौँ र आन्दोलन जारी रहन्छ भनेर भनिरहँदाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराले कुनै पनि हालतमा राजीनामा दिन्न, संविधान सम्मत आएको हुँ र संविधान सम्मत हटाउनको लागि पनि उहाँले चेतावनी दिनुभएको छ, चुनौती दिनुभएको छ। अब के होला त? आन्दोलन जारी छ, झगडा भइरहेको छ, बार युद्धभूमिमा परिणत भइरहेको छ, अदालत युद्धभूमिमा परिणत भइरहेको छ, तपाईँहरू सबैलाई थाहा छ, रणभूमिमा परिणत भइरहेको छ, आरोप प्रत्यारोप जारी छ, सुरक्षाकर्मी व्यापक रूपमा तैनात गरिएको छ। किन यस्तो भयो अदालतमा, हाम्रो देशमा? हामी केही समयपछि यसबारेमा पनि चर्चा गर्नेछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, बौद्धिक व्यक्तित्व महेश आचार्य हुनुहुन्छ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, बौद्धिक व्यक्तित्व, पूर्व अर्थमन्त्री र रक्षा मन्त्री महेश आचार्य हुन्छ। महेशजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद ऋषिजी। अब नेपाली कङ्ग्रेसलाई महाधिवेशन लागेको छ, 14औं महाधिवेशनको तयारीमा कङ्ग्रेस एकदम कम्बर कसेर जुटेको छ। यसपटक महाधिवेशन हुन्छ। मलाई बताउनुहोस्, तपाईँले 81 उपसभापति उम्मेदवारी दिने निर्णय किन गर्नुभयो, के का लागि गर्नुभयो? जनता जान्न चाहन्छन्।
हेर्नु अब मैले केही एजेन्डाहरू सूत्रबद्ध रूपमा चाहिँ नि राखेको चाहिँ नि छु। केही समस्याहरू हाम्रो पार्टीको साङ्गठनिक ढाँचामा चाहिँ म देख्छु। सङ्गठनभित्र ढाँचामा मात्रै होइन, यसको चाहिँ कार्यशैलीमा पनि केही समस्याहरू देख्छु। त्यसको प्रकृति कस्तो छ भनेदेखि हाम्रो पार्टी विधानले पदाधिकारी एकचोटि सभापति भइसकेपछि भनौँ फेरि दोहोऱ्याएर दोस्रो कार्यकाल पनि सभापति हुनु पाउने बन्दोबस्त गरेको छ विधानले। तर अहिले यसलाई अभ्यासमा लाँदै गर्दा हामीले के देख्यौँ भनेदेखि पदीय दायित्वमा बसेको साथीहरूले दोस्रो पदावधि पनि निरन्तरता दिने चेष्टा गर्दा अलिकति चाहिँ बल प्रयोग गर्ने अस्वस्थ ढङ्गको प्रतिस्पर्धा चाहिँ अगाडि बढ्दै जाने जस्तो चाहिँ म देख्छु। त्यसबाट चाहिँ एउटा गुटगत राजनीतिको चाहिँ प्रवृत्ति चाहिँ बढी सङ्गठित भएर चाहिँ आयो। र मैले छोटकरीमा भन्नुपर्दा म के देख्छु भनेदेखि गुटगत राजनीतिको धमिराले चाहिँ हाम्रो पार्टीलाई चाहिँ निकै नै कमजोर बनाइराखेको चाहिँ छ। र आगामी दिनमा यही प्रवृत्ति चाहिँ रहिराख्यो भनेदेखि हाम्रो पार्टी सङ्गठन चाहिँ कमजोर हुन्छ भन्ने मलाई लाग्छ। म यो विषयलाई चाहिँ बहसको चाहिँ एउटा एजेन्डा बनाउन चाहन्छु। दोस्रो चाहिँ तपाईँले सङ्गठनसँग सम्बन्धित विषय कस्तो छ भनेदेखि कि हामीले बहुपदको सिर्जना गऱ्यौँ र हरेक पदमा चाहिँ तपाईँले गुटगत चाहिँ प्रतिस्पर्धा गर्ने प्रवृत्तिले चाहिँ प्रोत्साहन चाहिँ पाइराखेको चाहिँ छ। त्यसले गर्दा हाम्रो सङ्गठन चाहिँ अझ गुटगत चिराचिरामा चाहिँ विभक्त हुन थालेको जस्तो चाहिँ म देख्छु। यसलाई रोक्न चाहिँ जरुरी चाहिँ छ। तेस्रो कुरा चाहिँ अर्को महत्त्वपूर्ण विषय कस्तो प्रवृत्ति हाम्रो पार्टीभित्र बढ्यो भनेदेखि पार्टीको वैधानिक चाहिँ तपाईँलाई बहस गर्ने चाहिँ अख्तियारी पाएको संस्था केन्द्रीय कार्य समितिमा भनौँ अथवा अरू तहमा चाहिँ बहसहरू चाहिँ कम हुने र चाहिँ पदाधिकारीको वृत्तमा चाहिँ निर्णय प्रक्रिया चाहिँ साँगुरिँदै गएर चाहिँ तपाईँलाई पार्टीको चाहिँ जुन लोकतान्त्रिक चाहिँ बहसको चाहिँ जुन सम्भावना हो त्यो चाहिँ साँगुरो भएर अर्को डरलाग्दो प्रवृत्ति अहिले चाहिँ यो महाधिवेशनसम्म आउँदा मुखर रूपमा चाहिँ प्रकट भएर चाहिँ आयो। त्यो भने के छ भने विचार र चाहिँ नीतिमा बहस नगरिकन विचार र नीतिको चाहिँ बहस बेगरको चाहिँ नेता चयन गर्ने प्रवृत्ति पनि आयो। यो कुराले चाहिँ मलाई चिन्तित तुल्याएको चाहिँ छ र यसलाई चाहिँ म पार्टीका लाखौँ प्रतिभाशाली चाहिँ साथीहरूको माझमा पार्टीको सङ्गठनलाई चाहिँ गुटगत राजनीतिको र वैचारिक र नीतिगत पक्ष चाहिँ कमजोर बन्दै गएको चाहिँ जुन परिस्थिति चाहिँ छ यसलाई चाहिँ केन्द्रभागमा राखेर चाहिँ छलफल गर्ने चाहिँ म प्रयत्न गर्न चाहन्छु। र पार्टीको उपसभापति पदमै म किन जान चाहन्छु भनेदेखि हाम्रो विधानमा ऋषिजी त्यो कति सम्भव छ तपाईँले जित्ने होइन। अब यसरी भनौँ हाम्रो पार्टीको चाहिँ विधानमा पार्टीको चाहिँ नीति अनुसन्धान र प्रशिक्षण चाहिँ केन्द्रको चाहिँ एउटा निकायको चाहिँ बन्दोबस्त चाहिँ पार्टी विधानले चाहिँ गरेको छ, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ मुद्दाहरूमा चाहिँ पार्टीका चाहिँ नीतिगत चाहिँ अवधारणाहरू पार्टीको प्रशिक्षणको र पार्टीको वैचारिक पक्षलाई चाहिँ सुदृढ बनाउने गरी पार्टीको चाहिँ अवधारणा चाहिँ बनाउने चाहिँ जुन निकाय चाहिँ छ म त्यसमा बसेर चाहिँ पार्टी पङ्क्तिको र पार्टीभन्दा बाहिर हाम्रो पार्टीको पङ्क्तिभन्दा बाहिर पार्टीलाई स्नेह गर्ने लाखौँ चाहिँ तपाईँलाई चाहिँ बुद्धिजीवीहरू सञ्चारकर्मीहरू नागरिक आन्दोलनमा चाहिँ संलग्न भएका मानिसहरूलाई चाहिँ र विषय विज्ञहरूलाई चाहिँ यो बहसमा चाहिँ निम्त्याउन म चाहन्छु र पार्टीको चाहिँ वैचारिक पक्षलाई चाहिँ सुदृढ बनाउने उद्देश्यले मैले मेरो उम्मेदवारीको घोषणा गरेँ। महेशजी, अब नेपाली कङ्ग्रेसमा नीतिको बारेमा कहिले पनि वैचारिक बहस हुन सकेन पछिल्लो समय। तपाईँहरूको पुस्ता पनि चुप लागेर बस्यो भनेर भन्छु म। र आज कङ्ग्रेस लथालिङ्ग छ, भत्ताभुङ्ग छ, सङ्गठन पनि अत्यन्त कमजोर भएको छ मास बेस पोलिटिकल पार्टीको। र तपाईँहरू जसरी अहिले युवा पुस्ता भन्छु काङ्ग्रेसमा छ नि, बुढा पुस्तालाई नै समातेर फेरि पनि बुढा पुस्तालाई नेतृत्व पुर्याउनु पर्छ भन्ने होडबाजी कङ्ग्रेसमा पनि छ, फेरि पनि छ, हानथाप छ नेतृत्वको लागि। अब तपाईँले जसरी उपसभापति उम्मेदवारी दिनुभएको छ, नेपाली कङ्ग्रेसलाई नीतिगत रूपमा तपाईँले सुधार्न सक्नुहुन्छ, वैचारिक रूपमा कङ्ग्रेसलाई साँच्चै आशा लाग्दो पार्टी बनाउन सक्नुहुन्छ, युवा पुस्ताको एकदम विश्वासिलो पार्टी बनाउन सक्नुहुन्छ कङ्ग्रेसलाई? त्यो सम्भावना छ? निकै नै सम्भावना छ भन्ने चाहिँ म देख्छु ऋषिजी। अघि मैले भने पहिलो चाहिँ मेरो एजेन्डा के थियो भने हाम्रो सङ्गठन का चाहिँ केही इस्युहरू केही मुद्दाहरू चाहिँ छन् जहाँ चाहिँ एउटा अस्वस्थ प्रतिस्पर्धा
डेमोक्रेटिक चाहिँ भ्यालुजहरू र पार्टीको आन्तरिक लोकतन्त्रको क्षयीकरण हुने चाहिँ प्रवृत्ति यो गुटगत राजनीतिले चाहिँ जसरी एउटा समस्या ल्याइराखेको चाहिँ छ त्यसलाई निदान गर्ने एउटा इमानदार प्रयत्न गर्नुपर्ने चाहिँ बेला भयो। र म यो पनि भनौँ ऋषिजी कि यो प्रवृत्ति चाहिँ केवल हाम्रो पार्टीमा मात्रै चाहिँ छैन, नेपाली काङ्ग्रेसभन्दा बाहिरका अरू राजनीतिक पार्टीहरूमा पनि यस्तो प्रवृत्तिले राष्ट्रिय राजनीतिमा ल्याइराखेको चाहिँ अस्थिरता म देखिराखेको चाहिँ छु। र दोस्रो चाहिँ वैचारिक पाटो चाहिँ के हो भनेदेखि देशमा चाहिँ केही महत्त्वपूर्ण चाहिँ राष्ट्रिय एजेन्डाहरूमा पार्टीले चाहिँ वैचारिक चाहिँ बहसको अग्रसरता नलिने हो भनेदेखि चाहिँ हाम्रो संविधान, हाम्रो लोकतन्त्र, हाम्रो मुलुकको चाहिँ राष्ट्रिय अस्मितामा चाहिँ गम्भीर चुनौती आउन सक्ने चाहिँ म सम्भावनाहरू चाहिँ देख्छु। यसलाई म तीनवटा चाहिँ सूत्रमा म विभक्त गर्छु। पहिलो समस्या चाहिँ के हो भनेदेखि कोभिड-19ले चाहिँ थलिएको हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको चाहिँ सामाजिक चाहिँ परिस्थिति, जीविका र जीविकोपार्जनका उपायहरूमा आएको चाहिँ ह्रास, जीवनका चाहिँ सम्भावनाहरू चाहिँ रोजगारीका अवसरहरूको चाहिँ साङ्गृदै गएको चाहिँ परिस्थिति र चाहिँ ठुलो सङ्ख्यामा चाहिँ फेरि मानिसहरू चाहिँ गरिबीको रेखामुनि धकेलिएको चाहिँ जुन परिस्थिति चाहिँ छ, यसबाट चाहिँ यो मुलुकलाई जोगाउने एउटा चाहिँ राष्ट्रिय रिकभरीको पुनरुत्थानको चाहिँ कार्ययोजना देशले प्रस्तावित गर्नुपर्ने ढिला भइसक्यो। यो विषयलाई चाहिँ हाम्रो पार्टीले नेतृत्व गरेर राष्ट्रिय एउटा नीतिगत अग्रसरताको राष्ट्रिय एउटा कार्यक्रमको चाहिँ अगुवाई गर्न सकेन भनेदेखि देश जोखिममा पर्छ भन्ने मलाई लाग्छ। योसँग जोडिएको अर्को गम्भीर विषय के छ भनेदेखि कि यो जलवायु चाहिँ सङ्कटले निम्त्याउने थुप्रै चुनौतीहरू चाहिँ छन्। हामी चाहिँ एउटा बडो गम्भीर र फ्रेजाइल कमजोर चाहिँ हिमालयन इकोलोजिकल सिस्टममा चाहिँ छौँ। हाम्रो नदी प्रणाली, हाम्रो चाहिँ हिम श्रृङ्खलामा चाहिँ हिउँ पग्लिने चाहिँ प्रवृत्ति, हिम तालहरूको चाहिँ विस्फोट हुने चाहिँ सम्भावना, पहिरो चाहिँ जाने, डढेलो चाहिँ आउने, अतिवृष्टि र अनावृष्टिको चाहिँ प्रकोप, बाढी पहिरोको यत्रो ठुलो जोखिमबाट हाम्रो खेती प्रणाली, हाम्रो चाहिँ वन सम्पदा, हाम्रो बायोडाइभर्सिटी, हाम्रो चाहिँ थाक थलो पहाडी चाहिँ क्षेत्रमा चाहिँ पर्वतीय चाहिँ श्रृङ्खलामा बसेको चाहिँ ठुलो हाम्रो समुदाय र आधाभन्दा जनसङ्ख्या चाहिँ तराईमा चाहिँ बसेको चाहिँ जनसङ्ख्या पनि बाढी पहिरो चाहिँ आगजनीका चाहिँ कारणले चाहिँ डढेलोका चाहिँ कारणले चाहिँ विस्थापित हुने, पानीको चाहिँ मुहानहरू चाहिँ सुक्दै चाहिँ जाने र कहीँ चाहिँ तपाईँलाई चाहिँ हाम्रो पानीको प्रवाहले चाहिँ हाम्रो विद्युत उत्पादन चाहिँ गर्ने प्रक्रियामा चाहिँ आघात पर्न सक्ने सम्बन्धका चुनौतीहरू चाहिँ छन्। यो मुद्दा र चाहिँ कोभिड-19 पछिको तुरुन्तै राष्ट्रिय चाहिँ अर्थतन्त्रको र सामाजिक परिस्थितिमा एउटा तीव्र परिवर्तनको चाहिँ एजेन्डालाई मिसाएर चाहिँ यसको नेतृत्व गर्ने गरी काङ्ग्रेसले चाहिँ आफ्नो वैचारिक चाहिँ पाटोलाई सुदृढ बनाएन भनेदेखि चाहिँ देश जोखिममा पर्छ। र यो मुद्दा चाहिँ काङ्ग्रेसको मात्र मुद्दा होइन, यो अरू पार्टीसँग अन्तर्संवाद गर्ने मुद्दा पनि हो। यस्तो मुद्दामा चाहिँ बहस होस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। लाखौँ चाहिँ पार्टीका चाहिँ साथीहरू जोसँग क्षमता चाहिँ छ, जो चाहिँ नयाँ ऊर्जाले चाहिँ नयाँ पुस्ताका चाहिँ साथीहरू चाहिँ विषय विज्ञ भएर चाहिँ राजनीतिमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूका निम्ति पनि अवसर सिर्जना गर्ने गरी म यो विषयलाई चाहिँ प्रस्तावित गर्न चाहिँ चाहन्छु। महेशजी, अब तपाईँले भन्नुभयो एकजना व्यक्ति काङ्ग्रेसमा एकपटक सभापति बन्नुपर्छ, एकपटक नेतृत्वमा पुग्नुपर्छ भन्ने तपाईँको प्रस्ताव आयो। तर नेपाली कङ्ग्रेस यस्तो पार्टी हो त्यहाँ बाँचुन्जेल पद खोज्छन् नेताहरूले, आर्यघाट नपुगुन्जेलसम्म पद खोज्छन्, पद बिना कोही पनि रहन सक्दैन कङ्ग्रेसमा। तपाईँले हेर्नु भएको छ, तपाईँ त बिपी कोइरालासँग, गिरिजाप्रसाद कोइरालासँग, कृष्ण प्रसाद भट्टराईसँग, सुशील कोइरालासँग, गणेशमान सिंहसँग सबैसँग काम गरेर आएको नेता तपाईँ। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा कङ्ग्रेसमा छ नि, किन यो प्रस्ताव विगतमा तपाईँले छलफलको एजेन्डा बनाउनु भएन? होइन, एक व्यक्ति एक पदको कुरा पनि उठ्यो कङ्ग्रेसमा, विगतमा त्यो पनि कार्यान्वयन भएन, अब कार्यान्वयन हुन्छ। एक व्यक्ति एक कार्यकाल सभापति बन्ने त्यो कति सम्भव छ? हाम्रो चाहिँ अनुभवको पृष्ठभूमिबाट हामीले चाहिँ हाम्रा वैधानिक चाहिँ व्यवस्थाहरूमा पनि परिमार्जन गर्दै जानुपर्ने चाहिँ हुन्छ। मैले चाहिँ चारवटा विषय मैले सङ्गठनसँग सम्बन्धित भने, एउटा पदको र पदावधिको चाहिँ कुरा दोहोऱ्याएर चाहिँ फेरि
पदमा बस्ने जुन यसले चाहिँ तपाईँलाई अस्वस्थ प्रतिस्पर्धा ल्यायो भन्ने कुराको अनुभव चाहिँ यतिखेर हाम्रो पार्टी पङ्क्तिमा व्यापक रूपमा उठेको छ। त्यसैले यो एउटा एजेन्डा चाहिँ बनिराखेको चाहिँ छ। र अघि मैले भने गुटगत राजनीतिको चाहिँ प्रकोप चाहिँ धेरै साथीहरूले यसले काङ्ग्रेसको शक्ति क्षय गर्नका निम्ति अघिल्लोचोटि हाम्रो निर्वाचनमा चाहिँ प्रतिकूल परिणाम आउनुको पछाडि पनि के थियो भने काङ्ग्रेसको चाहिँ शक्तिलाई हामीहरूले एकत्रित गर्न सकेनौँ। र ऋषिजी म यसलाई दोहोऱ्याएर म किन भन्दैछु भनेदेखि देशका अगाडि अघि मैले भनेको जस्तो कोभिड-19 का कारणले क्षतिग्रस्त भनेको हाम्रो चाहिँ आर्थिक र चाहिँ सामाजिक संरचनाको पुनरुत्थान गर्ने एजेन्डा, जलवायु चाहिँ सङ्कटले चाहिँ ल्याउँदै गरेको चाहिँ निम्त्याउँदै गरेको चाहिँ सङ्कट जो चाहिँ जसको चाहिँ सीमा राष्ट्रिय परिधिमा मात्र चाहिँ छैन, यसको अन्तर्राष्ट्रिय पक्ष पनि चाहिँ छ। यो मुद्दामा चाहिँ नेपालले जलवायु सङ्कटले यो चाहिँ ग्लोबल वार्मिङको पीडा झेल्ने थोरै मुलुकहरूमध्ये चाहिँ प्रमुख चाहिँ मुलुकमा नेपाल चाहिँ पर्छ। हाम्रो चाहिँ हिम र चाहिँ पर्वतीय चाहिँ बनोटका चाहिँ कारणले हामीले यो मुद्दालाई अहिलेदेखि बोल्न सकेनौँ। र नयाँ पुस्ताले खास गरी हाम्रो पुस्ता पनि कमसेकम चाहिँ जलवायु सङ्कटले निम्त्याउने चाहिँ विपदाहरूलाई झेल्दै 10-15 वर्षमा चाहिँ हाम्रो समयावधि पनि सकिएला। तर नयाँ पुस्ताको निम्ति चाहिँ एउटा ज्वलन्त चाहिँ एजेन्डा चाहिँ बन्छ र यसको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ डाइमेन्सन भएको हुनाले चाहिँ संसारभरि यस्तो एजेन्डाको प्रतिध्वनि सुनिने गरी चाहिँ नेपालको चाहिँ युवा पुस्ताले चाहिँ नेतृत्वमा चाहिँ आउनुपर्ने विषय चाहिँ छ। अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्छु, सायद तपाईँले सधैँ रिपोर्टिङ पनि गर्नुहुन्छ, इन्टरभ्यू पनि गर्नुहुन्छ। नेपालमा अहिले चाहिँ हामीले आम नेपाली नागरिकलाई चाहिँ सोध्यौँ नम्रतापूर्वक भनेदेखि के तपाईँलाई लाग्छ चाहिँ सरकार चलिराखेको छ देशमा भन्दा सरकार चलेको चाहिँ अनुभूति नेपाली जनताहरूले चाहिँ गर्न पाएको चाहिँ छैन। 2/3 बहुमत पाएको कम्युनिस्ट सरकार चाहिँ जसरी टुक्रा टुक्रामा चाहिँ विभक्त भयो र अहिले हामी चाहिँ कोलिसन सरकारको चाहिँ बडो अप्ठ्यारो र असहज चाहिँ ढङ्गको नेतृत्व हामी गरिराखेको चाहिँ छौँ। यो सरकारको प्रभावकारिताको बारेमा पनि प्रश्न उठिराखेको छ। सरकार चलेको चाहिँ छैन, संसद चलिराखेको चाहिँ छैन। मलाई म यसलाई सूत्रबद्ध रूपमा भन्छु, मैले सरकार भने सरकार चलेको चाहिँ छैन, संसद चलेको चाहिँ छैन र हाम्रो न्याय चाहिँ क्षेत्र अस्तव्यस्त चाहिँ छ। तपाईँ चाहिँ सञ्चार जगतबाट मात्र होइन, राजनीतिक कर्मीले मात्र चाहिँ होइन, न्यायाधीशहरू, माननीय न्यायाधीशहरू, बारमा चाहिँ संलग्न चाहिँ वरिष्ठ चाहिँ अधिवक्ताहरू चाहिँ सम्मिलित भएको अध्ययन टोलीले चाहिँ न्यायाधीशको नियुक्तिमा चाहिँ भ्रष्टाचारको चाहिँ प्रारम्भ हुन्छ, मुद्दाहरूको चाहिँ व्यापार हुन्छ र चाहिँ तपाईँलाई बिचौलियाहरूको चाहिँ बिगबिगी चाहिँ छ न्याय प्रशासनमा भनेर चाहिँ अध्ययन प्रतिवेदनहरू दिइराखेको जुन परिस्थिति चाहिँ छ, यसले हाम्रो लोकतन्त्र, हाम्रो चाहिँ प्रणालीमा चाहिँ एउटा गम्भीर सङ्कट र चाहिँ लोकतान्त्रिक मूल्य पद्धतिको चाहिँ एउटा विघटनको चाहिँ सङ्केत चाहिँ गरिराखेको छ। एउटा ठुलो चुनौती हाम्रो अगाडि चाहिँ छ। यो चुनौतीलाई सम्बोधन गर्नका निम्ति यस्तो एजेन्डामा बहस गरेर चाहिँ राष्ट्रिय राजनीतिका यो अप्ठ्यारोबाट चाहिँ देशलाई निकाल्ने यो विषयको चाहिँ नेतृत्व काङ्ग्रेस पार्टीले नगर्ने हो भनेदेखि हामी चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तो बिपीको, गणेशमानजीको, किशनजीको, गिरिजाबाबुको, सुवर्णजीको चाहिँ लिगासी जसले लोकतन्त्रको निम्ति राष्ट्रियताको प्रवर्धन गर्नका निम्ति चाहिँ हामीलाई एउटा दीक्षा चाहिँ दीर्घकालीन तवरले चाहिँ दिएर जानुभएको चाहिँ छ। र जीवन र जीविकासँग जोडिएको हामीले भन्ने गरेको चाहिँ समाजवादको चाहिँ जुन मूल चाहिँ धारणा चाहिँ छ, जसलाई संविधानले मलाई भन्न दिनु न, म यो सबै कुरा चाहिँ भन्छु। यो बिपीले चाहिँ भन्नुभएको यी मुद्दाहरू जो चाहिँ हामी सङ्कटमा परेको देखिराखेको चाहिँ छौँ, यो विषयलाई छलफलमा ल्याएर चाहिँ पार्टीले चाहिँ हेड अन यसलाई कन्फ्रन्टेसन चाहिँ गर्नुपर्दछ र पार्टी नेतृत्वले यो विषयलाई चाहिँ बोक्नुपर्दछ। र तेस्रो प्रवृत्ति मैले के देखेँ भनेदेखि तपाईँलाई चाहिँ हाम्रो देश चाहिँ अन्तर्राष्ट्रिय चाहिँ शक्ति प्रतिस्पर्धाको द्वन्द्वको चाहिँ भुमरीमा चाहिँ परेर देशको चाहिँ राष्ट्रिय अस्मितामाथि चाहिँ जोखिम पर्न सक्ने सम्भावना छ। हाम्रो परराष्ट्र सम्बन्धलाई कसरी सुदृढ बनाएर चाहिँ छिमेकी मुलुकहरूका बीच चाहिँ बढ्दै गएको प्रतिस्पर्धा र द्वन्द्व
र अन्तर्राष्ट्रिय चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ बीचको चाहिँ तनावबाट चाहिँ नेपाललाई चाहिँ कसरी जोगाउने भन्ने एजेन्डामा चाहिँ हामीले नेपाली काङ्ग्रेसभित्र एउटा गम्भीर बहस गरेर चाहिँ काङ्ग्रेसको चाहिँ नेताले देशको नेता बनेर यी जोखिमहरूबाट देशलाई जोगाउन सक्ने चाहिँ परिस्थितिको निर्माण गर्न सकेनौँ भनेदेखि चाहिँ हामीहरूले आफ्नो ऐतिहासिक चाहिँ भूमिका निर्वाह गर्न चाहिँ नसकेको परिस्थिति बन्छ भन्ने मलाई चिन्ता छ। त्यसैले मेरो उम्मेदवारी चाहिँ के छ भने म यो एजेन्डालाई चाहिँ महाधिवेशनका लाखौँ चाहिँ साथीहरूको उपस्थिति र बाहिर काङ्ग्रेसजनहरूका माझमा यो विचारलाई म प्रक्षेपित गर्न चाहिँ चाहन्छु र मेरो चाहिँ उम्मेदवारीको औचित्य त्यतिखेर चाहिँ पूर्ण भएको म ठान्छु जुन बेला चाहिँ यो बहस यसले चाहिँ अलिकति पनि साथीहरूको माझमा बहसलाई चाहिँ उत्प्रेरित गर्न सक्यो भनेदेखि मेरो उम्मेदवारीको औचित्य पुरा भएको म ठान्छु चाहिँ। महेशजी, अब हाम्रो देशमा अझै पनि कम्युनिस्टहरू छ नि, बहुमतमा छन्। तपाईँले हेर्दाखेरि सत्तामा कम्युनिस्ट, विपक्षमा कम्युनिस्ट, सडकमा कम्युनिस्ट। कङ्ग्रेस आज कम्युनिस्टहरूको घेराबन्दीमा छ। तपाईँहरू सरकारको नेतृत्व गर्दाखेरि पालि शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुहुन्छ, तर कम्युनिस्टहरूको सहयोग बिना उहाँ प्रधानमन्त्री बन्न सक्नु भएन। अपोजिसनमा कम्युनिस्ट छ, सडकमा कम्युनिस्ट नेतृत्वमा छन्। मलाई के बताउनुहोस् भन्दाखेरि आज अहिलेको अवस्थामा यो नेतृत्वले छ नि यो सङ्कटलाई पार लगाउन सक्छ। शेरबहादुर देउवाले यो देशको अहिलेको गतिरोध अन्त्य गर्न सक्नुहुन्छ, निकास दिन सक्नुहुन्छ र कङ्ग्रेसले शेरबहादुर देउवालाई के निर्देशन दिन्छ भन्नुहोस् त। होइन, मलाई लाग्छ हाम्रो सामूहिक चाहिँ अपेक्षा हाम्रो पार्टी नेतृत्वबाट चाहिँ के हो भनेदेखि तपाईँले भनेको चाहिँ सत्य हो। कम्युनिस्ट पार्टीहरूसँगकै गठबन्धनमा हामी सरकारमा चाहिँ छौँ र हामीले यो पनि चाहिँ देख्यौँ कि नेपालमा कम्युनिस्ट आन्दोलनको चाहिँ तीव्र गतिले वैचारिक स्खलन पनि भइराखेको चाहिँ छ र यो टुक्रा टुक्रामा विभाजित भएर चाहिँ यसले सिर्जना गरेको चाहिँ अस्थिरताको रापमा चाहिँ देश चाहिँ छ। हामीले चाहिँ गठबन्धनको चाहिँ जुन एउटा बाध्यात्मक परिस्थिति चाहिँ छ, सधैँ यो गठबन्धनको चाहिँ बैशाखी टेक्नुपर्छ भन्ने चाहिँ धारणा चाहिँ म राख्दिनँ। हेर्नुहोस्, काङ्ग्रेसको निम्ति चाहिँ पहिलो प्राथमिकता के छ भनेदेखि आफ्नै पार्टीको शक्ति र सामर्थ्यलाई हामीले एकत्रित गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ गठबन्धनको बैशाखी टेक्ने चाहिँ परिस्थिति चाहिँ हुन्न। काङ्ग्रेसको चाहिँ व्यापक र ठुलो जनाधार चाहिँ छ, तर जनाधार छ, इतिहास छ, गौरवशाली चाहिँ नेताहरूको चाहिँ कीर्तिको चाहिँ हामीसँग चाहिँ कथा र गाथा छ भनेर मात्र चाहिँ पुग्दैन। त्यसैले मैले भने हामी चाहिँ त्यो परिस्थितिभन्दा चाहिँ टाढा चाहिँ आइसक्यौँ। अब हामीले चाहिँ पर्फर्मेन्स चाहिँ बेस चाहिँ हाम्रो जनमत निर्माण गर्नुपर्ने हुन्छ र त्यो पर्फर्मेन्स चाहिँ निर्माण गर्नका निम्ति मैले भनेको जस्तो मुलुकका चाहिँ कोर नेसनल एजेन्डाहरू चाहिँ कोभिड-19 पछिको राष्ट्रिय पुनरुत्थानको चाहिँ एजेन्डा, जलवायु सङ्कटबाट चाहिँ देशलाई मुक्त गर्नका निम्ति, मिटिगेट गर्नका निम्ति अनुकूलनको चाहिँ तपाईँलाई चाहिँ एउटा व्यापक राष्ट्रिय राजनीति र चाहिँ कार्बन नेट जिरो कार्बनको चाहिँ एउटा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय अभियानमा नेपालले पुर्याउनु पर्ने चाहिँ योगदानलाई सम्झँदा थुप्रै हाम्रो चाहिँ प्रविधि प्रयोगमा चाहिँ नयाँ परिवर्तन हाम्रो चाहिँ आज कङ्ग्रेसमा तपाईँको प्रस्ताव भनेको एक व्यक्ति एक पद नै हो त? अब हो नि, यसबाट चाहिँ विकृति तपाईँ बाहिरबाट चाहिँ हेर्दा तपाईँ के देख्नुहुन्छ भनेर पनि म सोध्छु। मलाई के लाग्छ भनेदेखि दोहोऱ्याएर चाहिँ पदमा जाने प्रयत्न गर्दा अब हामीहरूका चाहिँ अलिकति विकृति र गुटलाई अझै चाहिँ जटिल र चाहिँ कठोर बनाउने चाहिँ प्रवृत्ति हामी चाहिँ देखिराखेको चाहिँ छौँ। कुनै पनि नेताको निम्ति 4 वर्ष अथवा 5 वर्षको चाहिँ कार्यकाल विचारका रूपमा, कार्यशैलीको रूपमा योजनालाई चाहिँ प्रस्तावित गर्ने चाहिँ समय थोरै हो भन्ने चाहिँ म मान्दिनँ। त्यसैले चाहिँ कोसिस गरौँ। यो चाहिँ अब मैले भने त्यसकारण चाहिँ यो अन्तिम सत्य यही हो भनेर चाहिँ म भन्दिनँ, तर मैले देखेको चाहिँ समस्या कहाँबाट आइराखेको छ भनेदेखि सङ्गठनमा यो दोहोऱ्याएर चाहिँ फेरि त्यही पदमा जानका निम्ति अस्वस्थ ढङ्गको चाहिँ प्रतिस्पर्धा हुने चाहिँ प्रवृत्ति प्रकट रूपमा चाहिँ देखियो। हाम्रो निर्णय प्रक्रिया चाहिँ धेरै पारदर्शी र छलफल तर्फ केन्द्रित चाहिँ भएन। नीति र विचार केन्द्रित चाहिँ नेतृत्व चयनको चाहिँ प्रक्रिया चाहिँ धुमिल हुँदै गयो र गुटगत राजनीतिले चाहिँ धेरै प्रश्रय पाउँदा क्षमता भएका चाहिँ साथीहरूको निम्ति नेतृत्वमा जाने ढोकाहरू चाहिँ बन्द हुँदै गयो। अहिले 6 वर्षमा शेरबहादुर देउवाले फेरि पनि महाधिवेशन गराएर म सभापति बन्छु, उम्मेदवारी दिन्छु भनेर उहाँ मैदानमा आइसक्नु भएको छ। उहाँलाई दोहोऱ्याउनको लागि यतिखेर एउटा समूह एकदम
परिरहेको छ र भनिरहेको छ शेरबहादुर देउवाको विकल्प छैन भनेर। अहिलेको पुस्ताले उहाँलाई विस्थापित गर्न सक्छ? तपाईँहरू सक्नुहुन्छ उहाँलाई होइन सभापतिमा पराजित गर्न? यसरी गरौँ न। यो इन्टरभ्यूमा म अरू चाहिँ साथीहरूको चाहिँ उम्मेदवारीको औचित्यको बारेमा म धेरै छलफल गर्न चाहिँ चाहन्न। म मेरो उम्मेदवारीको चाहिँ औचित्य र कुन मुद्दाले चाहिँ प्राधान्यता पाउनु पर्दछ भन्ने कुरा चाहिँ म एजेन्डाको रूपमा राख्ने म प्रयत्न गर्दै चाहिँ छु। तर शेरबहादुर देउवाको नेतृत्वमा छ नि कांग्रेसले साँच्चै आशा विश्वास भरोसा कार्यकर्तालाई दिन सक्छ? मेरो प्रश्न त्यहाँनिर है। होइन अब शेरबहादुरजीको चाहिँ कार्यकालको चाहिँ मूल्याङ्कन हुने समय हो महाधिवेशनमा। त्यसैले मैले भने सङ्गठनमा यही कार्यकालमा चाहिँ केही गम्भीर समस्याहरू, गुटगत राजनीति चाहिँ झन्झन कठोर र तीव्र हुँदै गएको, हाम्रो निर्णय प्रक्रियाहरू चाहिँ पारदर्शी नभएको, आन्तरिक चाहिँ लोकतन्त्र कमजोर भएको चर्चा त म लगातार गरिराखेको चाहिँ छु नि त होइन। त्यसकारण चाहिँ यो पाटोबाट चाहिँ हामीले पार्टीको चाहिँ वर्तमान सङ्गठनको अवस्था र राष्ट्रिय राजनीतिमा चाहिँ तीनवटा चाहिँ महत्त्वपूर्ण बुदाहरू चाहिँ म उठाइराखेको चाहिँ छु। त्यो बुदालाई कार्यान्वयन गर्नको लागि अगाडि बढाउनको लागि अहिलेको नेतृत्वले सक्दैन तपाईको भनाइ? यो मुद्दामा चाहिँ हामीहरू चाहिँ सशक्त ढङ्गले चाहिँ अगाडि बढ्न सकिराखेको म देख्दिनँ। एक किसिमको उदासीनता, एक किसिमको चाहिँ तपाईँलाई चाहिँ व्यवस्थाको चाहिँ जुन अवस्था चाहिँ छ, यसले अहिलेको चाहिँ नेतृत्वको बारेमा चाहिँ गम्भीर प्रश्नहरू चाहिँ उठेको चाहिँ छ। तर यो बहसलाई चाहिँ तपाईँलाई के छ भनेदेखि चाहिँ वैयक्तिक चाहिँ तपाईँलाई चाहिँ तिक्ततापूर्ण चाहिँ टिप्पणीमा केन्द्रित गर्नुभन्दा पनि जेन्युन चाहिँ राष्ट्रिय चाहिँ र पार्टीका चाहिँ एजेन्डाहरूमा चाहिँ महाधिवेशनका प्रतिनिधिहरूले ध्यान आकर्षण गर्दा पुस्तान्तरणको चाहिँ मुद्दा पनि यसमा समाहित भएर चाहिँ आउँछ। नेतृत्व चाहिँ सहज ढङ्गले, किनभने लोकतन्त्रको एउटा चाहिँ महत्त्वपूर्ण पक्षमा तपाईँ हुनुहुन्छ हो? होइन, नेतृत्व हस्तान्तरणको पनि पुस्तान्तरणको पनि एजेन्डा बेस्ड चाहिँ तपाईँलाई नीति र विचारले चाहिँ सशक्त पार्टी निर्माण गर्ने कुरा पनि, गुटगत राजनीतिको चाहिँ धमिराले चाहिँ हाम्रो पार्टी सङ्गठनलाई नखाओस् भन्ने पनि, हाम्रो चाहिँ लोकतन्त्र, हाम्रो चाहिँ संविधान, हाम्रो चाहिँ प्रणालीमा चाहिँ पर्दै गएको चाहिँ आघातबाट देशलाई जोगाउनका निम्ति काङ्ग्रेसले लिनुपर्ने अग्रसरता, लोकतन्त्र र राष्ट्रियताको दोहोरो जिम्मेवारी निर्वाह गर्नको निम्ति काङ्ग्रेसभित्र चाहिँ एउटा सार्थक बहस र त्यसले उत्पादन गरेको नयाँ पुस्ताको चाहिँ एउटा अत्यन्त तेजस्वी चाहिँ तपाईँलाई चाहिँ नेतृत्व समूहको चाहिँ आगमन, जसका निम्ति चाहिँ ढोका अहिले चाहिँ नयाँ पुस्ताले काङ्ग्रेसमा नीतिगत रूपमा बहसै नहुने भयो नि त यसपटक त, वैचारिक बहस जानै नपाउने हुने भयो। नेतृत्वको लागि मात्रै महाधिवेशन गर्छ, त्यसैले त्यो कमजोर पाटो भयो हाम्रो चाहिँ महाधिवेशन। को नेतृत्व पुग्ने, को महामन्त्री बन्ने, को सभापति बन्ने, को सहमन्त्री बन्ने, को केन्द्रीय सदस्य बन्ने, तपाईँको लडाइँ त्यतातिर होइन। त्यसैले मैले यो व्यक्तिको चयन होइन, व्यक्ति अनुहार हेरेर चाहिँ चयन होइन, अहिले पनि नेतृत्वमा जाने साथीहरूले आफ्नो चाहिँ उम्मेदवारीको चाहिँ औचित्य र चाहिँ सन्दर्भलाई चाहिँ साथीहरूको अगाडि राखेर चाहिँ यो बहसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो बहस, यो मुद्दा चाहिँ अबको चाहिँ 15 दिनसम्म मात्रै, महाधिवेशनको अवधिमा मात्रै यो मुद्दा उठाएर चाहिँ यसलाई फेरि विश्राम चाहिँ दिनु हुँदैन। मैले अघि भनेको चाहिँ एजेन्डाहरू चाहिँ तपाईँलाई के छ भने यो चाहिँ मिडियम टर्ममा भन्नुहोस् न, आगामी चाहिँ 5-7 वर्षको चाहिँ अवधिमा झन् प्रखर रूपमा चाहिँ आउनेवाला चाहिँ छन्। हाम्रो प्रणाली, हाम्रो चाहिँ लोकतान्त्रिक पद्धतिमा चाहिँ इरोजनको चाहिँ जुन मुद्दा चाहिँ छ, त्यो चाहिँ ग्लोबल कन्टेक्स्टमा, विश्वव्यापी सन्दर्भमा अमेरिकाको लोकतन्त्रमा देखिएको कमजोरीसँगै, हिन्दुस्तानको चाहिँ लोकतन्त्रमा पनि चाहिँ देखिएका चाहिँ तनावहरूसँगै हाम्रो चाहिँ एउटा नयाँ संविधान र चाहिँ हाम्रो चाहिँ नयाँ संसदीय प्रणालीको अभ्यासमा चाहिँ देखिएको चाहिँ प्रकट रूपमा देखिएका चाहिँ विसङ्गतिहरूको चाहिँ पृष्ठभूमिमा चाहिँ मैले चिन्ता प्रकट गरेर चाहिँ यो एजेन्डाहरूमा चाहिँ साथीहरूको ध्यान आकर्षित म चाहिँ होइन। तपाईँले कार्यकर्ताको, नेताहरूको ध्यान आकर्षित गर्नको लागि उपसभापति उम्मेदवार दिएर तपाईँ मैदानमा आइसक्नु भएको छ, विचार पनि लिएर आउनु भएको छ। अब तपाईँले यो विचारलाई त आगामी अर्को महाधिवेशन मात्रै बहस गर्न पाउने हुनुभयो। यसपटक त तपाईँले खालि नेतृत्व पुग्नुको लागि तपाईँले गुट चाहियो। कुन गुटबाट चाहिँ उपसभापति उम्मेदवार? म आज तपाईसँग के गर्दैछु यति लामो चाहिँ कुरा गर्दा? तपाईँले गर्नुभयो, तर पार्टीको आधिकारिक निर्णय त नेतृत्व चयन मात्रै छ। होइन, बुझेँ कि केन्द्रीय समितिको। यसो नि, गलत भएको चाहिँ कुरालाई गलत भयो भनेर चाहिँ
हाम्रो पार्टीको सर्वोच्च निकायका प्रतिनिधि साथीहरूका माझमा लैजानुपर्छ भन्ने बहसलाई चाहिँ म उठाइराखेको चाहिँ छु होइन। त्यसैले चाहिँ हिजो के गल्ती गरियो, हिजोका कमी कमजोरीहरूको चाहिँ मूल्याङ्कन सहित हामी महाधिवेशनमा त्यसैले महाधिवेशनमा वैचारिक बहस पनि हुन्छ, नीतिगत बहस पनि हुन्छ। जो उम्मेदवार हुन चाहनुहुन्छ उहाँले आफ्नो उम्मेदवारीको चाहिँ औचित्य पुष्टि गर्दा विचारका यी पाटाहरू चाहिँ प्रकट रूपमा राख्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्छु। तपाईँ कुन गुटबाट हो? त्यसैले अब म तपाईँको यो प्रश्नको शशाङ्क शेखर कोइराला कुन समूहबाट? अब तपाईँको प्रश्नमै अन्तर्निहित के छ भने हाम्रो पार्टीलाई जुन धमिराले चाहिँ खाइराखेको चाहिँ छ, तपाईँ त्यही विषयलाई चाहिँ प्रश्नको रूपमा चाहिँ ल्याइराख्नु भएको चाहिँ छ। म भन्दैछु गुटगत राजनीतिको धमिराले हाम्रो सङ्गठनलाई खाँदैछ। तपाईँ चाहिँ मलाई नै प्रश्न गर्नुहुन्छ कि तपाईँ कुन समूहको चाहिँ उम्मेदवार हुनुहुन्छ भनेर। म चाहिँ सक्नुहुन्छ, उपसभापतिमा तपाईँ विजय प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँले नै चाहिँ हारेको मनोविज्ञानले कुरा गर्नुहुन्छ। म चाहिँ जो उम्मेदवार चाहिँ छु, म चाहिँ आत्मविश्वासपूर्वक आफ्ना कुराहरू चाहिँ राख्दै चाहिँ छु। मलाई नेता साथीहरूले के भन्नुहुन्छ भन्ने कुराको चिन्ता भन्दा पनि मलाई चाहिँ हजारौँको सङ्ख्यामा 5000 महाधिवेशनका प्रतिनिधि साथीहरू र लाखौँको सङ्ख्यामा काङ्ग्रेस जनहरूको चाहिँ विवेकले चाहिँ के गर्छ र के भन्छ भन्ने कुरामा मलाई भरोसा र चाहिँ विश्वास चाहिँ छ। त्यसैले मेरो निम्ति चाहिँ यो चुनावमा जय पराजयको मुद्दा चाहिँ महत्त्वको मुद्दा हुँदै होइन। मेरो निम्ति चाहिँ मेरो पार्टी साङ्गठनिक रूपमा कस्तो चाहिँ दलदलमा चाहिँ फस्दै गएको चाहिँ छ, राष्ट्रिय चाहिँ राजनीतिमा कुन ढङ्गको चाहिँ सङ्कट आइराखेको चाहिँ छ, के मुद्दा हुन् जसका बारेमा काङ्ग्रेसले चाहिँ स्पष्ट रूपमा चाहिँ छलफल गर्नुपर्दछ, बहस गर्नुपर्दछ र बहसको नेतृत्व गर्नुपर्दछ भन्ने विचारलाई चाहिँ म राख्दै चाहिँ होइन। त्यो विचारलाई प्रतिनिधित्व गर्न पनि तपाईँलाई गुट चाहिन्छ, समूह त चाहिन्छ, टिम त चाहिन्छ नि। भए चाहिँ तपाईँ कुन टिमबाट प्रतिनिधित्व गर्नुहुन्छ? रामचन्द्र पौडेल समूहबाट कि प्रकाशमान सिंहले पनि उम्मेदवारी दिनु भन्नुभएको छ त्यहाँ? अब त्यहाँ पनि धेरै उम्मेदवारहरू छन् जुन कुरा समूहमा। अब जुन कुरा प्रष्ट र प्रकट चाहिँ छैन, तपाईँ किन त्यो विषयमा चाहिँ मेरो चाहिँ टिप्पणी तपाईँ खोजिराख्नु भएको चाहिँ छ? अहिले को उम्मेदवार हुन्छ भन्ने कुरा नै छैन। म यस्तो उम्मेदवार सभापतिको रूपमा खोजिराखेको चाहिँ छु जसले मैले भन्दै गरेका चाहिँ एजेन्डाहरूलाई चाहिँ जसले चाहिँ प्रखर रूपमा चाहिँ उठाउन सक्दछ र उठाउने यत्न गर्दछ। त्यही मेरो चाहिँ सभापति चाहिँ तपाईँको एजेन्डालाई सम्बोधन गर्नुभयो भने तपाईँ समर्थन गर्न सक्नुहुन्छ? मेरो विषय त एजेन्डासँग सम्बन्धित छ, व्यक्तिसँग चाहिँ सम्बन्धित होइन। शेरबहादुर देउवाले महेशजी तपाईँको एजेन्डालाई म सम्बोधन गर्छु भनेर भन्नुभयो नि, तपाईँलाई समर्थन गर्न सक्नुहुन्छ? मैले त्यस्तो कुनै चाहिँ सम्भावना मैले देखेको चाहिँ छैन। उहाँले चाहिँ यी एजेन्डाहरू चाहिँ बोक्ने भए उहाँसँग यथेष्ट चाहिँ अवसरहरू चाहिँ थियो। 6 वर्षको चाहिँ अवधि चाहिँ छोटो चाहिँ हुँदैन। अहिले मैले जे म भन्दै चाहिँ छु, यो चाहिँ कोभिड-19बाट चाहिँ क्षतिग्रस्त भएको देशको पुनरुत्थानको चाहिँ एजेन्डामा प्रधानमन्त्रीका रूपमा नै उहाँले चाहिँ बहस चलाउन सक्नुहुन्थ्यो। जलवायु चाहिँ सङ्कटले चाहिँ गाज्दै गरेको चाहिँ देशमा यो मुद्दालाई चाहिँ पार्टीभित्र बहस चलाएर चाहिँ एउटा चाहिँ निर्णायक चाहिँ अग्रसरता लिन सकिन्थ्यो। त्यसैले चाहिँ अब मलाई व्यक्ति केन्द्रित चाहिँ नबनाउनुहोस् चाहिँ धमलाजी। त्यसमा शेरबहादुर देउवाले तपाईँको एजेन्डाको प्रतिनिधित्व गर्न सक्नुहुन्न? ए बाबा, तपाईँको एजेन्डालाई सम्बोधन गर्न सक्नुहुन्न? म तपाईँबाट के मद्दत चाहन्छु भनेदेखि यी मुद्दाहरू चाहिँ उठाउने गरी चाहिँ साथीहरू काङ्ग्रेसका चाहिँ उम्मेदवारहरू चाहिँ आउनुहोस् भन्ने कुरालाई बल पुर्याउनुहोस् न सञ्चार क्षेत्रबाट। तपाईँले म जे मुद्दा उठाइराखेको चाहिँ छु यसको औचित्य अगर तपाईँले चाहिँ सही हो भन्ने तपाईँ लाग्छ भने म तपाईँबाट र तपाईँ जस्ता शेरबहादुर देउवालाई तपाईँ समर्थन गर्न सक्नुहुन्छ सक्नुहुन्न? आजको दिनमा अर्को समूह गएर तपाईँ उपसभापतिमा छ नि, सम्झौता गर्न सक्नुहुन्छ सक्नुहुन्न? बाबा, तपाईँ चाहिँ मेरो उम्मेदवारीको औचित्यको बारेमा मसँग इन्टरभ्यू गर्दै हुनुहुन्छ। म चाहिँ अरू साथीहरूको उम्मेदवारीको चाहिँ विषयमा चाहिँ म चाहिँ निर्णय गर्न भन्दा त म यहाँ आएको होइन नि। को उम्मेदवार हुनुहुन्छ त्यही पनि प्रश्न चाहिँ छैन। अब उम्मेदवार भएर आउने साथीहरूले यी विषयहरूलाई चाहिँ बोकेर आउनुहुन्छ कि आउनुहुन्न, मैले अहिलेसम्म यी विषयहरूले प्राधान्यता पाएर चाहिँ यो विषयको नेतृत्व गरेर चाहिँ आउने साथीहरू म देखिराखेको चाहिँ छैन। र मेरो आग्रह चाहिँ छ जो चाहिँ उम्मेदवार बनेर चाहिँ आउन चाहनुहुन्छ उहाँहरूले यी अर्जेन्ट चाहिँ नेसनल एजेन्डाहरूमा पार्टीको चाहिँ सङ्गठनहरूलाई जसरी चाहिँ गाज्दै ल्याएको चाहिँ छ गुटगत राजनीतिको, त्यसबाट चाहिँ मुक्तिको चाहिँ उपायहरू खोजेर चाहिँ आफ्नो उम्मेदवारी प्रस्तावित गर्न आउनुहोस् भन्ने तपाईँ रामचन्द्र पौडेलकै समूह हुनुहुन्छ नि आजको दिनमा?
ठ्याक्कै भन्नुहोस्। म काङ्ग्रेस को समूहमा चाहिँ छु। म तपाईँले चाहिँ सोधेको जस्तो ठ्याक्क त्यही शैलीमा चाहिँ जवाफ दिन चाहिँ म तर रामचन्द्र पौडेललाई तपाईँले सहयोग गरे भने तेरो महाधिवेशन रामचन्द्र पौडेलजी मेरो पार्टीको चाहिँ वरिष्ठ चाहिँ नेता हो, शेरबहादुरजी मेरो पार्टीको सभापति हो। तर यसो भन्ने बित्तिकै मैले मेरा सबै वैचारिक चाहिँ पक्षहरू चाहिँ नेताका नेताका निम्ति मैले समर्पण मैले गरेको चाहिँ छैन। मेरा चाहिँ आफ्ना मौलिक चाहिँ सोचाइहरू चाहिँ छन्, मेरा चिन्तनहरू चाहिँ छन्, मेरो कार्यशैली चाहिँ छ, मेरो प्रस्तुतिको चाहिँ शैली चाहिँ छ के अरे ऋषिजी। त्यसैले चाहिँ मलाई चाहिँ नेताको चाहिँ सहयोग र नेताले चाहिँ के भन्छन् गुटगत चाहिँ तपाईँलाई समर्थनको चाहिँ कसीमा चाहिँ मलाई नदाच्नुहोस्। त्यसो भए शशाङ्क कोइराला तपाईँको सम्बन्ध राम्रो छ? ए बाबा मेरो त सबैसँग राम्रो चाहिँ छ। प्रकाशमान सिंह तपाईँको सम्बन्ध राम्रो छ? म शेखर कोइराला तपाईँको सम्बन्ध? तपाईँको प्रश्न चाहिँ पटक तपाईँको सम्बन्ध ठ्याक्कै भन्नुहोस् न। तपाईँको चाहिँ प्रश्न चाहिँ पटक पटक चाहिँ दोहोरिराखेको छ। तपाईँ मलाई चाहिँ व्यक्तिको चाहिँ एउटा चाहिँ समूहमा चाहिँ लगेर चाहिँ जोड्ने जुन कोसिस गर्नुहुन्छ, तपाईँले जतिसुकै यो यत्न गरे पनि म त्यसलाई त्यसरी चाहिँ म प्रस्तुत गर्दिनँ। मलाई सबैको चाहिँ समर्थन र मेरो कुरालाई चाहिँ गम्भीरतापूर्वक सुन्ने चाहिँ परिस्थिति चाहिँ सबै नेताहरूले चाहिँ बनाउनु भएको छ भन्ने चाहिँ म मान्छु। र मेरो अनुभव के छ भनेदेखि मैले निष्ठापूर्वक चाहिँ राखेका कुराहरूलाई उपेक्षा गर्ने चाहिँ स्थितिमा पार्टीको कुनै पनि नेताहरू चाहिँ हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले चाहिँ म नेताहरूले के भन्नुहुन्छ भनेर चाहिँ होइन, उहाँले पनि यही ढङ्गले सोच्नुपर्छ र सोच्नुहुन्छ भन्ने आशाका साथ म चाहिँ हजारौं चाहिँ महाधिवेशनका प्रतिनिधि साथीहरूको विवेकलाई चाहिँ सम्बोधन गर्ने म प्रयत्न गर्दै चाहिँ छु। म उहाँहरूको क्षमतालाई सम्बोधन गर्ने प्रयत्न गर्दै चाहिँ छु र म उहाँहरूसँग संवाद गर्ने प्रयत्न गर्दैछु तपाईँको माध्यमबाट। महाधिवेशनमा मेरो उम्मेदवारीको औचित्य चाहिँ त्यो हो ऋषिजी। म चाहिँ उपसभापति भएर चाहिँ पार्टीको त्यो प्लेटफर्ममा गएर म यिनै विषयहरूलाई चाहिँ निरन्तर बहसमा चाहिँ एउटा कार्यकालमा लैजान चाहन्छु र म पार्टीभित्र मात्रै होइन, काङ्ग्रेस पार्टीभन्दा बाहिर काङ्ग्रेसका लाखौँ समर्थक र शुभेच्छुकहरूको पनि विषय विज्ञतालाई चाहिँ पार्टीको बहसमा चाहिँ प्रवेश गराउन चाहन्छु र अरू पार्टीहरूसँग पनि एउटा उत्पादनशील चाहिँ तपाईँलाई चाहिँ प्रोडक्टिभ चाहिँ बहसको चाहिँ ढोका खोल्न चाहिँ चाहन्छु। एकदम गम्भीर र मार्मिक कुरा उठान गर्नुभयो आज। जनता जान्न चाहन्छन्, ठ्याक्कै भनिदिनुहोस् है। मेरो आग्रह छ तपाईँलाई, तपाईँ एकदम सही एनालिसिस गर्ने नेता पनि हो, विश्लेषक पनि हो नेपाली राजनीति। तपाईँ बिपी कोइरालालाई मानेर उहाँको नीतिलाई आत्मसात गरेर राजनीति गरेको मान्छे, तर आज तपाईँ शशाङ्क कोइरालाको समूह गएर सम्झौता गर्न सक्नुहुन्छ? ठ्याक्कै फेरि तपाईँको चाहिँ के छ भने म पटक पटक होइन, तर टिम त चाहियो नि, काम गर्ने टिम। तपाईँको सभापति काम गर्नलाई विचार चाहिन्छ के आगामी दिनमा? म तपाईँको यो प्रश्नसँग म चाहिँ सहमत छैन। टिम बिना काङ्ग्रेस अगाडि बढ्न सक्छ? टिम त सिङ्गो चाहिँ पार्टीले चाहिँ टिम बनाउँछ। तपाईँको टिम चाहिएन, तपाईँ उपसभापति अनि तपाईँको मलाई यो कुरा भन्न चाहिँ किन चाहिँ टिम चाहियो, मलाई किन सभापति चाहिँ चाहियो? मलाई चाहिँ सभापति काम गर्न सक्नुहुन्छ? यार हेर्नु, पार्टीको सभापति को हुन्छ भन्ने कुरा पार्टीका महाधिवेशनका प्रतिनिधिहरूले चाहिँ बनाउने त्यो एउटा विधि चाहिँ छ। तपाईँ प्रेसमा चाहिँ एक एकवटा इन्डिभिजुअललाई ल्याएर तपाईँको सभापति व्यक्तिगत रूपमा छ, सभापति बन्छ भन्ने लडाई छ, हानथाप छ। रामचन्द्र पौडेल समूहबाट 4 जना सभापतिको उम्मेदवार छन्। त्यही प्रवृत्तिको विरुद्ध चाहिँ एउटा नयाँ जागरण चाहिँ पार्टीभित्र चाहिन्छ म भन्दैछु। धेरै भयो पार्टीलाई गुटगत राजनीतिको आँखा र व्यवहारले चाहिँ पार्टीलाई क्षति पुर्याएको चाहिँ छ ऋषिजी, र यसबाट चाहिँ निस्किनुपर्छ भन्ने चाहना तपाईँहरू जस्तो चाहिँ सञ्चारकर्मीहरूका मनमा पनि छ जस्तो मलाई लाग्छ। तर प्रश्न चाहिँ फेरि त्यही गुटगत राजनीतितर्फ नै तपाईँ र त यसबाट निस्किने हो भने मलाई फेरि चाहिँ जो मान्छेले भन्दैछ कि गुटगत राजनीतिले गाँजेको छ र यसबाट चाहिँ मुक्ति पाउनुपर्छ भनेर तपाईँ मलाई चाहिँ कुन काङ्ग्रेसमा चाहिँ छु र काङ्ग्रेसका चाहिँ हजारौँ कार्यकर्ता महाधिवेशनका प्रतिनिधिहरू जुन निर्वाचित भएर आउनुहुन्छ, म उहाँहरूको साथमा उभिन चाहन्छु र म उहाँहरूको चाहिँ विवेकमा चाहिँ भर पर्छु, उहाँहरूको क्षमतामा चाहिँ म भर पर्छु र मेरो चाहिँ एजेन्डा चाहिँ जित र चाहिँ हारमा केन्द्रित चाहिँ छैन, जय पराजयमा केन्द्रित चाहिँ छैन। यो एजेन्डालाई चाहिँ
पार्टीभित्र चाहिँ एउटा गम्भीर बहस उठेर चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ भएका चाहिँ तनावहरूलाई सम्बोधन गर्नका निम्ति, समस्याहरूलाई सम्बोधन गर्नका निम्ति सहायता मिलोस् भन्ने प्रयोजनको निम्ति मेरो उम्मेदवारी हो। मलाई किन तपाईँ चाहिँ कुनै एउटा व्यक्तिको चाहिँ गुटको चाहिँ सारथी बनाउन खोज्नुहुन्छ, साथी बनाउन खोज्नुहुन्छ? मेरो त कसैसँग पनि पूर्वाग्रह चाहिँ छैन। मैले कसैका बारेमा पनि म तिक्ततापूर्ण चाहिँ म टिप्पणी म गर्दिनँ। म कसैको पनि क्षमता र योग्यतामा म प्रश्न चाहिँ म उठाउँदिनँ। तर कलेक्टिभली चाहिँ हामी कहीँ चुकेको चाहिँ छौँ। हामी गुटगत राजनीतिमा भाष्यौँ। हाम्रो पार्टीको वैचारिक पक्ष चाहिँ नीतिगत पक्ष चाहिँ कमजोर भयो। हाम्रो पार्टीको चाहिँ ऐतिहासिक चाहिँ जुन विरासत चाहिँ हो त्यो चाहिँ कमजोर भयो। राष्ट्रियता र चाहिँ लोकतन्त्रलाई प्रवर्धन गर्ने चाहिँ हाम्रो सामर्थ्य चाहिँ कम्युनिस्ट चाहिँ पार्टीको चाहिँ बाहुल्यको चाहिँ बीचमा चाहिँ अल्मलिएको जस्तो लाग्छ। तर काङ्ग्रेस एक्लैमा त्यो सामर्थ्य चाहिँ छ। काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूले चाहिँ काङ्ग्रेस पार्टीको गर्भबाट चाहिँ सक्षम नेता जन्माउन सक्ने सम्भावना छ भन्ने आत्मविश्वास बोकेर म पार्टीका हजारौँ महाधिवेशनका प्रतिनिधि साथीहरूसँग संवाद गर्न चाहिँ चाहन्छु। त्यसैले मेरो तपाईँसँग अनुरोध के हो भने तपाईँ चाहिँ शेरबहादुरजीको नाममा, पौडेलजीको चाहिँ नाममा अथवा अरू साथीहरूको नाममा गुटको चाहिँ जुन तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यतापट्टि चाहिँ यो बहसलाई चाहिँ नलैजानु। यसबाट चाहिँ पार्टीलाई मुक्ति हामीले निकाल्नै पर्छ, निष्कर्ष निकाल्नै पर्छ यो अन्तर्वार्ता मार्फत। मलाई के बताउनुहोस् भन्दा जान्छ देशमा अरू दुईवटा राष्ट्रिय एजेन्डा छ, तपाईँले ती मुद्दामा आज आफ्नो कुरा राख्नु भएन। एमसीसी पारित गर्नुपर्छ पर्दैन, अहिले बहसको विषय भएको छ। अमेरिकन सहायक मन्त्रीले भनिसक्नुभयो पारित गर्ने गर, होइन भने हामी फिर्ता लिएर जान्छौँ र अदालतको विवाद समाधान गर्नको लागि दलहरूले सक्रियता देखाउनु पर्छ पर्दैन। दलहरूको जिम्मेवारी हो कि होइन? कांग्रेसको बटम लाइन के हो? सरकारको बटम लाइन, पार्टीको बटम लाइन? अन्तर्राष्ट्रिय चाहिँ सम्झौता गरिसके पछाडि त्यो अब्लिगेसनलाई फुलफिल गर्नका निम्ति चाहिँ पार्टीहरूका माझमा चाहिँ सहमति निर्माण गर्ने कुराले तीव्रता पाउनु पर्दछ। हेर्नुहोस्, म यसलाई कहाँ लगेर चाहिँ जोड्छु भनेदेखि मैले चाहिँ कोभिडले क्षतिग्रस्त भएको चाहिँ देशको पुनरुत्थानको चाहिँ एउटा व्यापक राष्ट्रिय रणनीति निर्माणको जुन मैले कुरा गरेँ, जबसम्म चाहिँ हाम्रो मुलुकमा हाम्रो चाहिँ यातायातको क्षेत्र, हाम्रो चाहिँ ऊर्जाको चाहिँ क्षेत्रमा व्यापक लगानी गरेर चाहिँ विद्युत उत्पादन को चाहिँ एउटा भरपर्दो चाहिँ आधारशिला निर्माण गर्दैनौँ, तबसम्म देशलाई फेरि चाहिँ तीव्र गतिले विकासको बाटोमा लैजानका निम्ति चाहिँ सम्भव चाहिँ हुँदैन। योसँग जोडिएको कृषि क्षेत्रको पुनर्निर्माण, हाम्रो चाहिँ निर्यात क्षेत्रको चाहिँ पुनर्निर्माणको चाहिँ कुरा पनि उत्तिकै महत्त्व राख्छ। र योसँगै चाहिँ महत्त्व राख्ने अर्को विषय चाहिँ के हो भनेदेखि हाम्रो टुरिज्म सेक्टरलाई चाहिँ प्रमोट गर्ने। यो गर्नका निम्ति चाहिँ व्यापक मात्राको लगानी चाहिँ आवश्यक चाहिँ छ, जो आन्तरिक स्रोतबाट पनि परिचालन गर्नुपर्दछ र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि परिचालन गर्नुपर्दछ। यो पृष्ठभूमिमा हामीले चाहिँ विद्युत क्षेत्रमा जुन हाम्रो प्राथमिकताको चाहिँ क्षेत्र हो त्यहाँ चाहिँ आएको चाहिँ सम्झौताबाट आउन थालेको चाहिँ जुन एउटा लगानी चाहिँ छ अथवा चाहिँ अनुदानको चाहिँ रकम चाहिँ छ, त्यसका बारेमा चाहिँ लामो समयसम्म अन्यलमा हामी चाहिँ बस्नु हुँदैन। एउटा सरकार गयो, यो मुद्दालाई चाहिँ सरकार गयो। अब यो विषयमा चाहिँ म पार्टीहरूका माझमा गहिरो मतभिन्नता देखिराखेको चाहिँ छु, कोलिसन पार्टनरहरूका माझमा चाहिँ तीव्र मतभेद देखिराखेको चाहिँ छु। त्यसैले मेरो आग्रह र सुझाव पार्टीहरूलाई के छ भनेदेखि गठबन्धन पार्टीहरूका माझमा चाँडो यस विषयमा छलफल गर्नुहोस्, संसदमा यो विषयलाई विधिवत चाहिँ छलफलमा चाहिँ लिएर जानुहोस्। यो सम्झौतासँग जोडिएका जे जति चाहिँ अनिश्चितता, अन्योलहरू र चिन्ताहरू चाहिँ छन् त्यो देश र जनताले सुन्ने गरी ती चिन्ताहरूलाई चाहिँ समाधान गर्ने यत्न गर्नुहोस्। यसमा चाहिँ सैन्य कम्पोनेन्ट छ कि चाहिँ छैन भन्ने कुरा चाहिँ यहाँ देशका चाहिँ विज्ञहरू छन् नि त, नेपाली सेना चाहिँ छ नि, उसँग पनि त परामर्श गरे चाहिँ हुन्छ नि। यो सम्झौताले चाहिँ हामीलाई कुनै सैन्य गठबन्धनतर्फ लिएर जान्छ कि जाँदैन भन्ने चाहिँ विज्ञहरूको परामर्श गर्दा पनि हुन्छ नि। यो विषयलाई चाहिँ पछाडि राष्ट्रिय सहमतिका साथ पारित गर्नुपर्छ, राष्ट्रिय सहमति चाहिँ यो गरेर चाहिँ यो विषयलाई चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने चाहिँ मेरो धारणा, अन्यलमा चाहिँ राख्नु चाहिँ हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो। र काङ्ग्रेसले यसमा चाहिँ अग्रसरता लिनुहोस्, यो बहसलाई चाहिँ टुङ्गोमा चाहिँ पुर्याउनुहोस् र अन्यलमा नराख्नुहोस्। योसँग जोडिएका जति पनि आशंकाहरू चाहिँ छन्, अनिश्चितताहरू चाहिँ छन्, त्यसलाई चाहिँ चिर्नका निम्ति खुला बहसलाई चाहिँ आमन्त्रण गर्नुहोस् र सबैको चाहिँ चित्त बुझाएर चाहिँ यसमा अन्तर्निहित समस्याहरूको समाधान गर्दै यसलाई पारित गर्ने चाहिँ सहमति चाहिँ निर्माण गर्नु। अनि अदालतको विवादको समाधान गर्नु भएन? एकदम, मैले अघि पनि भने, मैले तपाईँले मलाई
तपाईले मेरै चाहिँ नि प्रश्नलाई चाहिँ नि दोहोर्याउनु चाहिँ नि होइन मैले भने आधिकारिक रूपमा छ नि खोइ कांग्रेसको दृष्टिकोण आएको अदालतको बारेमा पार्टीले गठबन्धनको म कांग्रेसको प्रतिनिधि भएर चाहिँ म भन्दै चाहिँ छु यो कुरा कि चाहिँ नि माननीय न्यायमूर्तिहरू र चाहिँ अधिवक्ताहरू चाहिँ नि मिसिएर चाहिँ बारका प्रतिनिधिहरू मिसिएर गरेको चाहिँ नि अध्ययनले देखाइराखेको चाहिँ छ कि चाहिँ नि गम्भीर चाहिँ हाम्रो चाहिँ न्याय प्रशासनमा न्याय प्रणालीमा चाहिँ न्याय क्षेत्रमा गम्भीर चाहिँ नि भ्रष्टाचारका चाहिँ समस्याहरू बिचौलियाहरूको चाहिँ नि बिगबुगी मुद्दाको चाहिँ नि व्यापार हुने जुन परिस्थिति छ भनेर भन्दै हुन्छ त गम्भीर चाहिँ विषय हो नि त यो विषय चाहिँ यसरी चाहिँ उठ्नु र यो समस्या चाहिँ देखिनु हाम्रो लोकतन्त्रमा चाहिँ नि एउटा गम्भीर सङ्कटतर्फ हामी अभिमुख भएको चाहिँ सङ्केत हो। त्यसैले सरकार नचलिराखेको चाहिँ अवस्था संसद नचलिराखेको चाहिँ अवस्था र न्याय प्रशासन चाहिँ तपाईँलाई न्याय क्षेत्र चाहिँ अस्तव्यस्त भएको चाहिँ जुन परिस्थिति चाहिँ छ यसले लोकतन्त्रका आधारभूत स्तम्भहरू चाहिँ कमजोर भएको चाहिँ नेपालमा देखाइराखेको चाहिँ छ। यो विषयमा पार्टीले नबोलेर चाहिँ सुख चाहिँ छैन। मेरो प्रश्न तपाईलाई अब यो विषय चाहिँ तपाईले चाहिँ अब म जुन विषयमा चाहिँ छलफल गर्न आएको चाहिँ छु त्यो भन्दा बाहिर लगेर चाहिँ जनताको सरकारको विषय जुन भन्दै हुनुहुन्छ यो न्याय प्रशासनमा देखिएको अस्तव्यस्ततालाई निरूपण गर्नका निम्ति चाहिँ राजनीतिक पार्टीहरूले पनि अग्रसरता लिने बेला भयो भन्ने चाहिँ म मान्छु। त्यसो महाभियोगको प्रस्ताव ल्याएर प्रधान न्यायाधीशलाई हटाउनु पर्छ पर्दैन। फेरि तपाईँ चाहिँ कस्तो छ भनेदेखि एउटा आफ्नै एउटा निष्कर्ष चाहिँ तपाईँको गेस्टको मुखबाट चाहिँ जुन बोलाउन चाहिँ चाहनुहुन्छ अब त्यो विषयतर्फ चाहिँ म जान्न, तर यति चाहिँ म निश्चित रूपमा चाहिँ भन्छु कि न्यायमूर्तिहरू र चाहिँ बार एसोसिएसनका चाहिँ वरिष्ठ चाहिँ साथीहरूले चाहिँ जुन गम्भीर समस्या चाहिँ न्याय क्षेत्रमा देखाइराख्नु भएको चाहिँ छ राजनीतिक दलहरू यो समस्यालाई चाहिँ आँखा चिम्लिएर चाहिँ बस्न चाहिँ मिल्दैन। यसको निदानको चाहिँ उपाय खोज्नु पर्दछ। निदानको उपाय के हो भन्ने कुरा एउटा व्यक्तिले भनेर चाहिँ हुँदैन, एउटा पार्टीले पनि भनेर हुने अवस्था चाहिँ छैन। यो छलफलको चाहिँ विषय चाहिँ बन्नु पर्दछ र निदान खोज्नु पर्दछ र न्याय क्षेत्रलाई चाहिँ विकृति मुक्त चाहिँ बनाउनु पर्दछ र त्यतिमा मात्र होइन चाहिँ संसद प्रभावकारी बनाउने र सरकार प्रभावी बनाउने मुद्दा पनि उत्तिकै महत्त्वपूर्ण। कांग्रेसमा अहिले हिन्दू राष्ट्रको एजेन्डा उठान गरिरहेका छन् देशभरिबाट कार्यकर्ताहरूले। तपाईँले हेर्नु भएको छ, तपाईँ अध्ययनशील नेता हो। अब कांग्रेसले नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहेको हो। आगामी महाधिवेशन यो विषय परिवेशन चाहिँ हुँदैन। मलाई लाग्छ हेर्नु हाम्रो जुन धार्मिक र सांस्कृतिक सम्पदा छ मुलुकको त्यसको चाहिँ रक्षा गर्ने कुरा, त्यो धार्मिक र सांस्कृतिक वैभव सम्पदालाई चाहिँ प्रयोग गरेर चाहिँ नेपालले गुरु राष्ट्र बन्न सक्ने सम्भावना चाहिँ बोक्नु पर्दछ भन्ने चिन्ताको अभिव्यक्ति भइराखेको छ। यस्तो मुद्दाहरूमा हामीले यो विषयलाई चाहिँ मैले भनिराख्दा म चाहिँ एउटा सतर्कताको विषय पनि भन्छु। हामीले धर्मलाई राजनीतिसँग चाहिँ मिसाउनु चाहिँ हुँदैन। त्यसो गर्यो भनेदेखि चाहिँ नेपालको चाहिँ ऐतिहासिक जुन वैभव सांस्कृतिक र धार्मिक सम्पदा चाहिँ छ त्यसमा तुवालो लाग्ने चाहिँ खतरा चाहिँ म हुन्छ देख्छु। त्यसैले चाहिँ नेपाल चाहिँ बहुसङ्ख्यक चाहिँ हिन्दू धर्मावलम्बी भएको चाहिँ देश हो। नेपाल चाहिँ भगवान बुद्ध जन्मिएको देश हो। संसारभरिका चाहिँ बौद्ध मार्गीहरू चाहिँ नेपालतिर फर्किन्छन्, लुम्बिनीतिर फर्किन्छन्, प्रार्थना गर्दछन् र चाहिँ आफ्नो उपासनाको चाहिँ करोडौँ बौद्ध मार्गीहरूको चाहिँ देश हो। नेपाल चाहिँ किराँत धर्म मान्नेहरू प्राकृत धर्म मान्नेहरूको चाहिँ एउटा चाहिँ कर्मथलो चाहिँ हो। त्यसैले नेपाल चाहिँ तीनवटा चाहिँ धर्म र सभ्यताको चाहिँ सङ्गम स्थल हो, संस्कृतिको चाहिँ सङ्गम स्थल हो। चाहिँ हिन्दूहरू, बौद्ध मार्गीहरू चाहिँ र किराँत धर्म र प्राकृत धर्म मान्नेहरू। नेपालमा चाहिँ अरू चाहिँ अल्पसङ्ख्यक चाहिँ धार्मिक समुदायहरू पनि चाहिँ छन्। सबैले सहिष्णुतापूर्वक चाहिँ बसेको चाहिँ देशमा धर्मको मुद्दालाई राजनीतिमा चाहिँ जोडेर दुई टुक चाहिँ तपाईँले चाहिँ जवाफ खोज्ने यत्न गर्नुभयो भनेदेखि तपाईँले चाहिँ पोजिटिभ कन्ट्रिब्युसन चाहिँ गर्नुहुन्न। तर यो सत्यलाई चाहिँ स्थापित गर्ने हामी सबैले प्रयत्न गर्नुपर्दछ। हरेक राजनीतिक पार्टीले यो सत्यलाई चाहिँ अवलम्बन चाहिँ गर्नुपर्दछ। हिन्दू धर्मको चाहिँ जुन उदात्त चाहिँ चरित्र चाहिँ छ, अद्वेष्टा सर्वभूतानाम, सारा प्राणी कीट पतङ्ग वनस्पतिका प्रति पनि द्वेष नराख्ने चाहिँ हिन्दू धर्मको चाहिँ जुन उदात्त चरित्र चाहिँ छ, करुणाको दर्शनको चाहिँ स्रोत बौद्ध धर्मबाट चाहिँ जसरी प्रभावित हुन्छ, प्रवाहित भएको चाहिँ छ,
नदी प्रणाली, पानी, माटो र चाहिँ वनस्पतिको चाहिँ रक्षा गर्ने किराँत र प्राकृत धर्मको चाहिँ जुन आधारभूत चरित्र चाहिँ छ, यो सम्पदालाई चाहिँ जोगाएर चाहिँ नेपालको चाहिँ पहिचान संसारका अगाडि राख्ने कुराले पो महत्त्व राख्छ त। तपाईँ चाहिँ अब यसलाई राजनीतिसँग चाहिँ मिसाएर चाहिँ धार्मिक उन्माद सिर्जना गर्ने प्रयत्न गर्नुभयो भनेदेखि चाहिँ त्यो गलत हुन्छ, त्यो गर्नु हुँदैन। त्यसो संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा कङ्ग्रेस छ, त्यो निश्चित रूपमा त्यो संविधान हो, हामीले लेखेको, जनताका प्रतिनिधिले लेखेको चाहिँ संविधान हो। संघीयतालाई चाहिँ यसमा देखिएका चाहिँ चुनौतीहरू, कमजोर पाटोहरूलाई चाहिँ सम्बोधन गर्दै संघीयता चाहिँ लोकतन्त्रको चाहिँ एउटा उत्कृष्ट चाहिँ रूप हो भन्ने चाहिँ मानेर तलसम्म, जनताको आँगनसम्म, जनताको नजदिकको चाहिँ सरकार साधन सम्पन्न, स्रोत सम्पन्न, अधिकार चाहिँ सम्पन्न र सेवातर्फ अभिमुख भएको चाहिँ स्थानीय सरकार बनाउने कुरा चाहिँ कसैलाई पनि अप्रिय चाहिँ हुन सक्दैन। तर संघीयताको चाहिँ नाममा खर्चिलो चाहिँ परिपाटी, संघीयताको नाममा जनतालाई चाहिँ व्यवस्था गर्ने चाहिँ परिपाटी, संघीयताको निम्ति केवल चाहिँ पदको चाहिँ बाँडफाँड गर्ने चाहिँ विकृत बाटोतर्फ चाहिँ देश गयो भनेदेखि चाहिँ प्रश्नहरू त उठ्छन् नि त। लोकतन्त्रमा त जनताले प्रश्न उठाउन पाउँछन्। त्यसैले सचेतताका साथ हामीले चाहिँ संघीयताको चाहिँ मुद्दालाई, र गणतन्त्र चाहिँ कसैका प्रति द्वेषको चाहिँ मुद्दा होइन। गणतन्त्र भनेको चाहिँ जनताको सर्वोच्चताको चाहिँ परिपाटी चाहिँ हो, जनतासँग सोधेर शासन गर्ने चाहिँ परिपाटी हो, जनताको निर्णयले मुलुकका यावत समस्याहरूको समाधान गर्ने जुन परिपाटी चाहिँ हो। यसका बारेमा चाहिँ अन्यथा चाहिँ दृष्टिकोण पनि राख्नु पर्दैन। तर गणतन्त्रको नाममा चाहिँ विकृति भयो, जसरी राजतन्त्रको नाममा चाहिँ विकृति चाहिँ हामीहरूले चाहिँ देख्यौँ, गणतन्त्रको नाममा पनि विकृति हुन थाल्यो भनेदेखि चाहिँ जनताका प्रतिक्रियाहरू चाहिँ चुनौतीपूर्ण तवरले चाहिँ आउन सक्ने चाहिँ हुन्छ। त्यसैले संविधानका कमजोर पाटोहरू र लोकतान्त्रिक मूल्य पद्धतिको इरोजनको चाहिँ जुन पाटो छ, त्यसप्रति सतर्कता देखाउने बेला भयो है भनेर चाहिँ म मेरो पार्टीलाई पनि, मेरो पार्टीको साथीहरूलाई पनि भन्नका निम्ति मेरो उम्मेदवारी म प्रस्तावित गर्दै चाहिँ छु। र अरू पार्टीका साथीहरूलाई पनि, अरू पार्टीभित्र पनि यो बहस चाहिँ जाओस् भन्ने म यत्न गर्दै चाहिँ छु। अरू कम्युनिस्ट पार्टीका प्रति चाहिँ विद्वेषको भावनाले चाहिँ होइन, संसदीय प्रजातन्त्रमा संसदमा चाहिँ सहकार्य चाहिँ अरू पार्टीसँग पनि हुन सक्दछ। तर यतिखेर काङ्ग्रेसले आफ्नै सामर्थ्यमा चाहिँ खुट्टा टेक्ने यत्न गर्नुपर्दछ। काङ्ग्रेसले आफ्नो शक्तिलाई एकत्रित गर्यो, तपाईँले पटक पटक भन्ने गरेको जस्तो गुटको सोचबाट चाहिँ मुक्त हामीले पार्टीलाई बनाउन सक्यो भनेदेखि काङ्ग्रेसको जनाधार चाहिँ ठुलो हुन्छ। गुटमा चाहिँ गाँजियौँ भनेदेखि चाहिँ हाम्रो जनाधार चाहिँ ध्वस्त हुन्छ। आफूले ऐतिहासिक रूपमा कमाएको जनाधार पनि गुम्दै गएको चाहिँ यसले जुन अवस्था चाहिँ छ, यसलाई चाहिँ रिभर्स गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। थ्याङ्क यू सो मच महेश आचार्यजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपसभापतिमा विजय प्राप्त गर्नु, तपाईँका तीखा टिप्पणीहरूको निम्ति पनि र तीखा प्रश्नहरूको निम्ति पनि धन्यवाद। म फेरि दोहोऱ्याएर भन्छु ऋषिजी, मलाई चाहिँ जित हारको चाहिँ चिन्ता मलाई यतिखेर चाहिँ छैन। मलाई यो देशको एजेन्डाहरू चाहिँ काङ्ग्रेसका साथीहरूको चाहिँ ठुलो पङ्क्तिमा चाहिँ मैले एउटा स्पार्क गर्न सकेँ, यो चाहिँ अलिकति चाहिँ उज्यालो मैले चाहिँ बाल्न सकेँ काङ्ग्रेसको नेताहरूको चाहिँ मन र मस्तिष्कमा र साथीहरूको माझमा भनेदेखि मेरो उम्मेदवारीको चाहिँ औचित्य चाहिँ स्थापित भएको चाहिँ म मान्छु। थ्याङ्क यू सो मच। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। चाँदी जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।